Hello and welcome everyone in this brand new tutorial of English language. Today is day 6 of our regular learning. हामीले regularly English सिक्न थालेको आज छैटौं दिन हो. र in this particular tutorial I'll be talking about how to say कसैसँग केही कुरो हुनेछ. Okay? हामीले कसैसँग केही कुरो हुनेछ भन्नु पर्यो भने कसरी भन्ने भन्ने बारेमा आजको यो tutorial भिडियोमा discuss गर्नेछौं. यो भन्दा अगाडिका क्लासहरुमा हामीले कसैसँग केही कुरो छ अथवा छैन भन्न सिकेका थियौ र क्वेशन सोध्न सिकेका थियौ त्यस्तै गरेर कसैसँग केही कुरो थियो भन्न पनि सिकेका छौ र थिएन भन्दै अनि क्वेशन गर्न पनि सिकेका छौ ओके र मैले यो भन्दा अगाडिको भिडियोमा तपाईसँग प्रमिस गरे अनुसार ओके कसैसँग केही कुरो छ भन्नु पर्यो भने कसरी भन्ने हुनेछ ओके कसैसँग केही कुरो हुनेछ भन्नु पर्यो भने कसरी भन्ने भन्ने बारेमा भिडियो बनाउँछु भनेको थिएँ र टुडे आई एम गोइङ टु टक अबाउट कसैसँग केही कुरो हुनेछ सो लेट्स गो टु द च्याप्टर यदि तपाईले कसैसँग केही कुरो हुनेछ भन्नु पर्यो भने अब यहाँ देखाइए जस्तै सब्जेक्ट प्लस विल प्लस ह्याव प्लस अब्जेक्ट भन्ने फर्मुलाको युज गर्नुपर्छ कुरो बुझ्नुभयो सब्जेक्ट प्लस विल प्लस ह्याव प्लस अब्जेक्ट अब सुन्नुहोस् है ओके विल भन्ने बित्तिकै हुने ओके फ्युचरमा भन्ने सेन्स दिन्छ ह्याभले सँग छ भन्ने सेन्स दिन्छ ओके अब सब्जेक्ट विल ह्याव प्लस अब्जेक्ट गरेपछि कसैसँग केही कुरो हुने छ भन्ने खालको सेन्टेन्सहरू बनाउन सकिन्छ ओके जस्तै फर इक्जाम्पल ओके वी विल ह्याभ अ हाउस हामीसँग घर हुनेछ त्यस्तै गरेर राम विल ह्याभ अ ब्युटिफुल वाइफ रामसँग राम्री श्रीमती हुनेछन् दे विल ह्याभ चिल्ड्रेन उनीहरूसँग केटाकेटी हुनेछन् त्यस्तै गरेर सीता विल ह्याभ ब्लू सारी सीतासँग निलो सारी हुनेछ त्यस्तै गरेर आई विल ह्याभ अ गार्डन मसँग एउटा गार्डन अथवा बगैँचा हुनेछ ओके त्यस्तै गरेर श्याम विल ह्याभ अ ल्यापटप श्यामसँग ल्यापटप हुनेछ भनेर हामीले कसैसँग केही कुरो हुनेछ भनेर यसरी सेन्टेन्स बनाउन सक्छौँ अब तपाईँ पनि सब्जेक्ट विल ह्याभ प्लस अब्जेक्ट थपेर जति पनि यो खालका सेन्टेन्सहरू बनाउन सक्नुहुनेछ ओके ट्राई गर्नुहोस् ओके ट्राई गर्दै गएपछि तपाईँका सेन्टेन्सहरू बन्दै जान्छन् मैले यहाँ केही सेन्टेन्सहरू भने अबको काम तपाईँहरूको तपाईँको काम के हो सब्जेक्ट अगाडि राख्ने विल प्लस ह्याभ छँदैछ त्यस पछाडि अब्जेक्ट सब्जेक्टले डिजायर गरेको अब्जेक्टलाई मात्रै राख्नुपर्छ कुरो बुझ्नुभयो ओके नाउ हामीलाई हुनेछ भन्न आयो अब होइन हामीले अब कसैसँग केही कुरो हुनेछ भन्नका लागि हामीलाई खासै समस्या परेन अब ओके अब त्यसो भए हामीले कसैसँग केही कुरो हुने छैन ओके भनेको अघिका सेन्टेन्सहरूलाई नेगेटिभ कसरी बनाउने अथवा कसैसँग केही कुरो हुने छैन भन्दाखेरि कसरी भन्ने त ओके आजको भिडियोमा अब हामी त्यो कुरा सिकौँ ओके सजिलो छ इट्स भेरी सिम्पल ओके कसैसँग केही कुरो हुने छैन भन्नु पर्यो भने भेरी सिम्पल ओके सब्जेक्ट गर्ने अनि विलको पछाडि नट लगाउने कुरो बुझ्नुभयो विल प्लस नट पछाडि ह्याभ छँदैछ अब्जेक्ट छँदैछ ओके भनेको इन सर्टकट सब्जेक्ट प्लस विल नट जसलाई सर्टकटमा हामी ओन्ट पनि भन्छौँ ओके प्लस ह्याभ प्लस अब्जेक्ट गर्नुहोस् ओके के गर्नुहोस् सब्जेक्ट प्लस ओन्ट प्लस ह्याभ प्लस अब्जेक्ट गर्नुहोस् ओके फर इक्जाम्पल अघिकै इक्जाम्पलहरूलाई म नेगेटिभ बनाएर देखाउँछु तपाईँले अघिका इक्जाम्पलसँग यी इक्जाम्पलहरूलाई कम्पेरिजन गर्न सक्नुहुन्छ ओके फर इक्जाम्पल हि विल नट ह्याभ अ हाउस अघि मैले के भनेको थियो हि विल ह्याभ अ हाउस भनेको थियो ओके होइन अब विल पछाडि नट लगाउनुहोस् हि विल नट ह्याभ अ हाउस उसँग घर हुनेवाला छैन ओके त्यस्तै गरेर राम विल नट ह्याभ अ ब्युटिफुल वाइफ रामकी राम्री श्रीमती हुनेवाला छैनन् भन्ने खालको चाहिँ सेन्स दिन्छ त्यस्तै गरेर दे विल नट ह्याभ चिल्ड्रेन ओके अघि मैले दे विल ह्याभ चिल्ड्रेन भनेको थियो दे विल नट ह्याभ चिल्ड्रेन त्यस्तै गरेर सीता विल नट ह्याभ ब्लू सारी त्यस्तै गरेर राम अथवा सरी आई विल नट ह्याभ अ गार्डन र श्याम विल नट ह्याभ अ ल्यापटप यसरी हामीले अघिका सेन्टेन्सहरूलाई नेगेटिभ अथवा हुने छैन भन्ने सेन्स दिन सक्छौँ कुरो क्लियर छ ओके
अब तपाईं पनि यसरी नै विभिन्न खालका चाहिँ फ्युचरमा आफूसँग केही कुरा हुनेवाला छैन भनेर भन्नु पर्यो भने कसरी भन्ने भन्ने बारेमा आई थिंक यू क्यान ओके सक्नुहुन्न भनेदेखि रिपिट द भिडियो कुरो बुझ्नुभयो तपाईँले भिडियोलाई रिपिट गरेर हेर्नुहोस् र छेउमा नोट कपी राख्न चाहिँ मैले भनिराख्नु पर्दैन तपाईँले राखिसक्नुभयो अघि छैन भने पुनः कपी डट पेन ल्याउनुहोस् खासै समय गइसकेको छैन ल्याएर नोट गर्नुहोस् अनि पढ्न थाल्नुहोस् ओके अब आजको अन्तिम सेगमेन्ट द्याट इज यदि तपाईँले कसैसँग केही कुरो हुनेछ भनेर चाहिँ सोध्नु पर्यो ओके के तिमीसँग घर हुनेछ के तिमीसँग कार हुनेछ यस्ता खालका सेन्टेन्सहरू सोध्नु पर्यो भने ओके हाउ टु आस्क कसरी सोध्ने त भन्दा भेरी सिम्पल ओके अघिको स्ट्रक्चर सम्झिनुहोस् है के थियो स्ट्रक्चर सब्जेक्ट प्लस विल प्लस ह्याभ प्लस अब्जेक्ट थियो कि थिएन हामीले कसैसँग केही छ भन्दाखेरि हो अब के गर्नुहोस् त्यही स्ट्रक्चरको विललाई सब्जेक्टभन्दा अगाडि ल्याइदिनुहोस् कुरो बुझ्नुभयो के गर्नुहोस् विललाई सब्जेक्टभन्दा अगाडि ल्याइदिनुहोस् अब तपाईँले त्यति गरेपछि के भयो भन्दाखेरि हामीले क्वेसन बनाउन सकिने भयो भनेपछि अब के गर्नु पऱ्यो सुरुमा विल देन सब्जेक्ट देन ह्याभ देन अब्जेक्ट ओके विल प्लस सब्जेक्ट प्लस ह्याभ प्लस अब्जेक्ट गर्नुहोस् र क्वेसन मार्क गरिदिनुहोस् त्यति गरेपछि अब तपाईँले के कसैसँग केही कुरो हुनेछ भनेर क्वेसन गर्न सक्नुहुन्छ ओके फर इक्जाम्पल विल वी ह्याभ अ हाउस के हामीसँग घर हुनेछ बुझ्नुभयो विल वी ह्याभ अ हाउस के हामीसँग घर हुनेछ विल राम ह्याभ अ ब्युटिफुल वाइफ के रामसँग राम्रै श्रीमती हुनेछन् त्यस्तै गरेर विल दे ह्याभ चिल्ड्रेन होइन राम्रो श्रीमती भएपछि चिल्ड्रेन त हुन्छन् होला नहुन पनि सक्छन् त्यसले गर्दाखेरि विल दे ह्याभ ब्युटिफुल चिल्ड्रेन अथवा विल दे ह्याभ चिल्ड्रेन भनेर पनि भन्न सकियो विल सीता ह्याभ ब्लु सारी भनेर क्वेसन गर्न पनि सकियो अनि कहिलेकाहीँ आफैलाई पनि क्वेसन सोध्न सकिन्छ विल आई ह्याभ अ गार्डन के मसँग एउटा गार्डन हुनेछ त होइन त्यस्तै गरेर विल स्याम ह्याभ अ ल्यापटप के रा सरी स्यामसँग ल्यापटप हुनेछ भनेर हामीले क्वेसन गर्न सकिन्छ कुरो बुझ्नुभयो ओके अब यति जानेपछि तपाईँलाई म होम असाइनमेन्ट दिन्छु र सुन्नुहोस् है यही च्याप्टरलाई रिपिट गरेर हेर्नुहोस् एन्ड यु आर द टिचर टु युर सेल्फ तपाईँ आफ्नो टिचर आफै हो ओके म कहाँ आउन अलिकति पोसिबल नहोला त्यसले गर्दाखेरि मेरो भिडियो त तपाईँसँग हुन्छ इजन्ट इट सो रिपिट द भिडियो चेक यु एक्सर्साइज ओके त्यो भन्दै आई एम गोइङ टु होमवर्क ओके होमवर्कमा जाँदैछु म अब होमवर्क हेर्नुहोस् मैले यहाँ जसरी बनाएको छु नि है मैले यहाँ एउटा चाहिँ एउटा सेट बनाएको छु अब सेट भनेपछि बुझ्नुपर्छ तपाईँले सेट भनेपछि क्वेसन आन्सर र नेगेटिभको तिनवटा सेन्टेन्सको कम्बिनेसनलाई के भनेको छु मैले एउटा सेट भनेको छु ओके त्यसले गर्दाखेरि अब तपाईँ के गर्नुहोस् यहाँ मैले देखाए जस्तै सेट बनाएर प्र्याक्टिस गर्नुहोस् यहाँ मैले के लेखेको छ हेर्नुहोस् त विल हरी ह्याभ अ पोल्ट्री फार्म ओके के हरिसँग एउटा पोल्ट्री फार्म हुनेछ भनेको कुखुरा पाल्ने ठाउँ ओके कुरो बुझ्नुभयो विल हरी ह्याभ अ पोल्ट्री फार्म यस हरी विल ह्याभ अ पोल्ट्री फार्म यसरी नै बोल्नुहोस् है ओके यस हरी विल ह्याभ अ पोल्ट्री फार्म नो हरी विल नट अथवा मैले यहाँ के लेखेको छ भने विल नट लेखेको छ तर तपाईँले वोन्ट ह्याभ अ पोल्ट्री फार्म भन्न पनि सक्नुहुन्छ कुरो बुझ्नुभयो कि बुझ्नु भएन हो विल हरी ह्याभ अ पोल्ट्री फार्म यस हरी विल ह्याभ अ पोल्ट्री फार्म नो हरी विल नट ह्याभ अ पोल्ट्री फार्म ओके अब तपाईँले के गर्नुहोस् भने यस्तै विभिन्न 10 सेट निर्माण गर्नुहोस् ओके अनि त्यस पछाडि मैले दिएका फर्मुलाका आधारमा करेक्ट यो सेन्टेन्सेस सेन्टेन्सलाई करेक्ट गर्नुहोस् एन्ड देन स्टार्ट रिडिङ अलाउड ओके आवाज निकालेर ती सेन्टेन्सहरूलाई पढ्न थाल्नुहोस् भित्रबाट मजाले आवाज निकालेर दिल खोलेर पढ्नुहोस् सिक्न कसैले पनि नसिक भन्दैन कुरो बुझ्नुभयो ओके त्यति गरिसकेपछि आई नो तपाईँले कसैसँग केही कुरो हुनेछ भन्ने सेन्सका सेन्टेन्सहरू इजिली कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ ओके त्यसपछि अब अर्को एउटा होमवर्क छ त्यो होमवर्क चाहिँ के हो भने तपाईँले अब ओके तपाईँले काम के गर्नुहुन्छ फर इक्जाम्पल बिहान उठेदेखि बेलुका बसिन्जेलसम्म के काम गर्नुहुन्छ
ओके फर एक्जाम्पल बिहान उठ्नुलाई के भन्छ वेकअप भन्छ होला उठेपछि कपडा लगाउनुहुन्छ कपडा लगाउनुलाई के भन्छ वेयर भन्छ ओके होइन अब कपडा लगाइसकेपछि तपाईँ पक्कै पनि बाथरुमतिर जानुहुन्छ जानुलाई के भन्छ गो भन्छ ओके होइन हो यस्तै खालका चाहिँ कामहरू जसलाई हामीले अङ्ग्रेजीमा भर्ब भन्छौँ ओके अन्तिममा नु लागेका केही नभए पनि 25-30 तिसवटा नयाँ भर्बहरू घोक्ने काम गर्नुहोला भोलिको भिडियोमा हामी कसैले केही कुरा गर्नुपर्छ ओके कसैले केही कुरा गर्नुपर्छ भन्नु पऱ्यो भने कसरी भन्ने भन्ने बारेमा भिडियो लिएर आउनेछौँ ओके आजको भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज डोन्ट फर्गेट टु लिभ अ कमेन्ट र तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्न नभुल्नुहोला अनि भिडियो मन परेमा सेयर गर्नुहोस् भनेर भनिराख्नै पर्दैन तपाईँले गर्नुहुन्छ ओके त्यसपछि हाम्रो यहाँ तल राखिएको छ एउटा रातो बटन ओके रातो बटनमा सब्सक्राइब लेखिएको छ डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल ओके द्याट विल बी अ सोर्स अफ मोटिभेसन फर अस हाम्रो लागि त्यो एउटा मोटिभेसन उत्प्रेरणाको स्रोत हुन्छ कुरो बुझ्नुभयो सो डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल अनि टु गेट नोटिफिकेसन्स भेरी रेगुलरली ओके डोन्ट फर्गेट टु प्रेस द बेल आइकन अथवा डोन्ट फर्गेट टु टर्न अन द नोटिफिकेसन तपाईँले त्यो नोटिफिकेसनलाई टर्न अन गर्न नभुल्नुहोला ओके र तपाईँलाई यदि ल्याङ्ग्वेजका विभिन्न खालका डिटेल क्लासहरू चाहिएको छ भने डोन्ट फर्गेट टु भिजिट काष्ठमण्डप एकाडेमी कोटेश्वर काठमाडौँ फोन नम्बर 01460100001 हामी तपाईँलाई विभिन्न भाषाका कक्षाहरू साथै प्लस टू र ब्याचलर्स लेभलका सम्पूर्ण संकायका सम्पूर्ण विषयका ट्युसन क्लासेसहरू प्रोभाइड गर्छौँ ओके डोन्ट फर्गेट टु गेट कनेक्टेड विथ अस ह्याभ अ ग्रेट टाइम अहेड थ्याङ्क यू भेरी मच बाई